हेलो एभ्रिवान, म प्रेम सुनौना, इम्प्याक्ट हुप्स फाउन्डर र नेपाल बासेल U16 हेड कोच। आज म तपाईहरुलाई बेसिक फन्डामेन्टल ड्रिबलकै लास्ट टाइम एपिसोडमा हामीले स्टेसनरीमा गर्यो र त्यही चीज हामी अब मोसनमा कसरी गर्छ भनेर देखाउन गइरहेको छु। यो गर्दा भनेको अब ड्रिबल क्रस ड्रिबल गर्ने हामीले पहिला सुरु पोजिसनमा बस्ने, थोरै बिलो द नी गरेर हो राइट ह्यान्डबाट स्टार्ट गर्ने हो। राइट ह्यान्डबाट ओन्ली राइट ह्यान्ड यो क्रस जिगज्याग ड्रिबल गर्दै जाने हो। यही चीज हामीले लेफ्टबाट फेरि लेफ्टबाट हो लेफ्टबाट गर्दै आउने। ल ल पहिला हो ओके स्टार्ट गो स्लोली रन हो। त्यही चीज ब्याक लेफ्टबाट हो हो हेड अप गर्ने। पहिला रेडी हुने पहिला बाउन्स नगर्ने, रेडी हुने। अब राइट ह्यान्ड बाउन्स गो हो। पहिला हामीले यसरी बिस्तारै गरे पनि हुन्छ। अब लेफ्ट ह्यान्ड चेन्ज हो। पहिला रेडी हुने गो हो। अब लेफ्ट ह्यान्ड। अब यही चीज बिस्तारै कन्फिडेन्ट बढ्दै जान्छ। अब अलि छिटो क्विक स्लोली क्विक रन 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 हो रन। अब लेफ्ट ह्यान्ड run try to run। अब लेफ्ट ह्यान्ड रन गो रन बिलो द नी र कोनको हाइटमा ड्रिबल गर्ने सकेसम्म कोनको हाइटमा। यही चीज हामीले जति सक्छ प्र्याक्टिस गर्न सकिन्छ। त्यसै मोसनमा अब हामीले अघि जिगज्याग गर्यो वन ह्यान्डको। अब यही चीज हामीले यताबाट राइट ह्यान्ड बाउन्स गर्दै कोनसम्म जाने स्टप ल क्रस, फेरि लेफ्ट ह्यान्ड जाने स्टप क्रस, राइट ह्यान्ड जाने स्टप क्रस। यही चीज हामीले बिस्तारै कन्फिडेन्ट बढ्दै गयो कि अलि छिटो यहाँबाट राइट ह्यान्ड बाउन्स यो क्रस वान बाउन्स क्रस यो वान बाउन्स क्रस गर्न सकिन्छ हामीले। ल कमन हाम्रो यति गरी देखाउँछ। कमन अब क्रस क्रस हो हेड अप गर्ने। त्यो रोकेर गर्ने, कोनको अगाडि स्टप हुने, हतार नगर्ने, बाउन्स गर्दै आउने यो कोनसम्म स्टप। अब क्रस हो क्रस हेड अप गर्ने हो। क्रस हो कमन। यही चीज हामीले जति सक्छ प्र्याक्टिस गर्न सकिन्छ। अब हामीले यही ड्रिबल मोसनमा घरमा प्र्याक्टिस गर्न सकिन्छ। जस्तै जिगज्याग क्रस त्यसैमा हामीले इन आउट पनि गर्न सकिन्छ, जुन हामीले लास्ट टाइमको एपिसोडमा स्टेसनरीमा गरेछ फ्रन्ट ब्याक इन आउट हो। हामीले यो जति प्र्याक्टिस गर्यो ड्रिबल त्यति हामीलाई बासेल खेल्नलाई सजिलो हो। फुल कोर्ट खेल्नलाई 3-on-3 खेल्नलाई धेरै सजिलो हुन्छ। विदाउट ड्रिबल वी कान्ट प्ले बास्केटबल। सो जति सक्छ हामीले प्र्याक्टिस गर्न सक्नुपर्छ। यति भन्दै म प्रेम सुनौना सबैको अगाडि धन्यवाद दिन चाहन्छु। नमस्ते।